काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नै सचिवालयका प्रमुखसहित प्रमुख प्रशासकीय अधिकृतसम्मलाई थुन्न गृहमन्त्री गुहारेका छन्। गलत काम गरेको आरोपमा केही दिनअघि आफूले निलम्बन गरेका आफ्नै सचिवालयका प्रमुख नुरनेदी नेउपाने तथा विदामा बस्न निर्देशन दिएका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई थुन्न भन्दै उनले गृहमन्त्रीलाई फोन नै गरेको बुझिएको छ। कार्यपालिकाले गरेको निर्णयमा तलमाथि गर्दै फरक तवरले प्रमाणीकरण गर्न सघाएको आरोपमा महानगरपालिकाका मेयर बालेन शाहले केही दिन अघि मात्रै आफ्नै सचिवालयका प्रमुखसहित चारजनामाथि एक्सन लिएका थिए। कार्यपालिकाको बैठकले स्वास्थ्य प्रवर्धन केन्द्रमा 5 जना कर्मचारीको करारलाई निरन्तरता दिने निर्णय गरेकोमा सो प्रमाणीकरणका लागि बालेन शाहको टेबुलमा पुग्दा 6 जनाको नाम भेटिएपछि बालेन शाह प्रमुख प्रशासकीय अधिकृत तथा आफ्नै सचिवालयका प्रमुखप्रति आगो बनेका थिए। 5 जना कर्मचारीको जागिरलाई निरन्तरता दिने निर्णय भएकोमा महानगरपालिकाकी वरिष्ठ शाखा अधिकृत भगवती बिडारीकी छोरीको नाम समेत थपेर 6 जनालाई जागिर खुवाउने योजनासहितको फाइल आफ्नो टेबुलमा आएपछि मेयर बालेन शाहले तत्कालै एक्सन लिएका थिए। उनले आफ्नै नेतृत्वमा अनुसन्धान गर्ने भन्दै तत्कालै प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई अर्को निर्णय नभएसम्मका लागि कार्यालयमा नआउन भनेका थिए। कार्यपालिकाको निर्णय तलमाथि गर्ने काममा प्रमुख प्रशासकीय अधिकृतको समेत संलग्नता रहेको आशंका गर्दै उनले प्रमुख प्रशासकीय अधिकृत कार्यालयमा आउँदा अनुसन्धान प्रभावित हुने भएकाले प्रमुख प्रशासकीय अधिकृतलाई विदामा बस्न निर्देशन दिएका थिए भने आफ्नै सचिवालयको कमान्ड सम्हालेका सचिवालय प्रमुख नुरनेधी नेउपाने सहितका व्यक्तिलाई निलम्बन गरेका थिए। निलम्बन पर्नेमा सचिवालय प्रमुख नुरनेधी नेउपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ शाखा अधिकृत भगवती बिडारी रहेका छन्। आफूले निलम्बन सहितको कारवाही गर्दा समेत निलम्बित कर्मचारी तथा विदामा बस्न भनिएका प्रमुख प्रशासकीय अधिकृतले कार्यालयमा फर्कनका लागि विभिन्न नेताहरूकोमा धाउन थालेको सुइँको पाएपछि मेयर बालेन शाह थप क्रुद्ध बनेका हुन्। गलत काम गरेर पनि फाइफुर्ती कायम राखिएको भन्दै उनले ती कर्मचारीलाई थुन्नका लागि गृहमन्त्री नारायण काजी श्रेष्ठलाई फोन गरेका हुन्। प्रमुख प्रशासकीय अधिकृत सहितका व्यक्तिलाई थुन्न भन्दै बालेन शाहको तारन्तार फोन आएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ समेत अलमलमा परेको बुझिएको छ। बालेन शाहको लगातार फोन आएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालयका अधिकारीहरूसँग कुनै कर्मचारीलाई सिधै प्रहरीले थुन्न मिल्छ कि मिल्दैन भनी सोधेका थिए। प्राप्त जानकारी अनुसार जवाफमा गृहका अधिकारीहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई कर्मचारी थुन्ने प्रक्रिया सोचे जस्तो सिधा नभएको भन्दै अख्तियार मार्फत जानुपर्ने बताएका थिए। कर्मचारी बाहेकका सर्वसाधारणको हकमा प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउन सक्ने भए पनि कर्मचारीको हकमा अख्तियार मार्फत जानुपर्ने उनीहरूको सुझाव थियो। प्रक्रियागत ढङ्गले अघि बढ्न गृहका अधिकारीहरूले सुझाएपछि गृहमन्त्रीले बालेन शाहलाई सोही कुरा बताएको बुझिएको छ। अहिले बालेन शाहले उक्त घटनाका विषयमा सूक्ष्म ढङ्गले आफ्नै अगुवाईमा अनुसन्धान गरिरहेको र गलत काम गर्ने जो कोही कर्मचारीलाई पनि नछाड्ने गरी अघि बढेको महानगर स्रोतले जनाएको छ। बालेनको सचिवालयका एक कर्मचारीले जानकारी दिएअनुसार अबको केही दिनमा नै सम्भवतः महानगरपालिकाले अख्तियारलाई थप अनुसन्धानका लागि पत्र लेख्नेछ। सधैँ सङ्घर्ष गरेर हामीलाई जे उपलब्धि दिनुभएको छ त्यसका निम्ति उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र त्यस कोणबाट त्यस क्रममा जति उपलब्धि हासिल भएका छन् त्यो उपलब्धिको रक्षा गर्ने र कमरेड पुष्पलालले पार्टी स्थापना गर्नुहुँदा र उहाँले जीवनभर आफूलाई सङ्घर्षमा समर्पित गर्नुहुँदा जुन उद्देश्यले गर्नुभएको थियो त्यो उद्देश्य प्राप्तिका बाँकी कार्यहरू पुरा गर्न दृढतापूर्वक अगाडि बढ्ने सङ्कल्प पनि म यहाँसँग राख्न चाहन्छु। आज यो कार्यक्रम अत्यन्तै सान्दर्भिक कार्यक्रम पुष्पलाल मित्रता केन्द्रले राखेको छ। यस
कार्यक्रम को आयोजना का निम्ति मलाई समेत इस कार्यक्रम में आमंत्रण गरेर बोलने अवसर प्रदान गर्नु भएकोमा मित्रला पुष्पलाल मित्रता केन्द्रलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र पुष्पलाल मित्रता केन्द्र को स्थापना कालमा हामी नेकपामा थियौं र कमेड उपमहासचिव ले लगातार मसँग पनि सल्लाह गर्नु भएको थियो र मेरो समेत सहमतिमा मैले स्वीकार गर्नुपर्छ यो पुष्पलाल मित्रता केन्द्रको स्थापना भएको हो। यो पुष्पलाल मित्रता केन्द्रले त्यस कारणले कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशामा अगाडि बढाउन र समाजवाद निर्माणको अभियानलाई अगाडि बढाउन आफ्नो तर्फबाट आगामी दिनमा अझ सकारात्मक भूमिका खेल्न सकोस् त्यसको निम्ति यो पुष्पलाल मित्रता केन्द्रलाई हार्दिक शुभकामना पनि म दिन चाहन्छु। आज यो प्रवचन गोष्ठीको कार्यक्रममा एकातिर समाजवादको कुरो छ, अर्कोतिर भ्रष्टाचार र दण्डहीनताको कुरा छ। समाजवादको यहाँ चर्चा स्वाभाविक रूपले कमरेड पुष्पलालले पार्टी स्थापना गर्न हुँदा जुन उद्देश्य राख्नु भएको थियो नेपालमा समाजवाद निर्माण गर्ने त्यस कारणले त्यहाँ जोडिन आइपुगेको छ र त्यो समयक्रममा अहिलेको संविधानमा समेत समाजवादको लक्ष्यको रूपमा परिभाषित भएको छ। यद्यपि कुन प्रकारको समाजवाद भन्ने बारेमा अहिलेको संविधानले केही बोलेको छैन र बोल्न सक्ने स्थिति पनि थिएन। जुन प्रकारका शक्तिहरूको सहकार्य र मोर्चाबन्दीमा अहिलेको परिवर्तन भयो त्यो परिवर्तनलाई संस्थागत गर्ने क्रममा संविधान निर्माण हुँदा समाजवाद कस्तो भन्ने बारेमा मतभेद हुनु स्वाभाविक थियो। त्यस कारणले समाजवाद कुन चरित्रको भन्ने बारेमा त्यहाँ प्रश्न हुन सक्ने सम्भावना थिएन। तर पनि नेकपा माओवादीको नेतृत्वमा भएको जनयुद्धको मुख्य भूमिका रहेको वामपन्थी अन्य शक्तिहरूले गरेको संसदीय र गैर संसदीय संघर्षको अत्यन्तै महत्त्वपूर्ण भूमिका भएको र अरू पनि संसदीय शक्तिहरू मिलेर यो परिवर्तन गरिएको कारणले गर्दाखेरि समाजवाद भने एउटा स्थापित मान्यता बन्यो कि नेपाली समाजवादलाई नेपाली समाजलाई समाजवादमा लैजानै पर्छ। कमसेकम यो संविधानले समाजवाद आम सर्वस्वीकार्य विषयको रूपमा अगाडि सारिएको छ। बाँकी नै छ समाजवाद कसरी, कुन बाटोबाट र समाजवादको आजको मोडेल कस्तो हुन्छ, समाजवादको ढाँचा के हो, त्यो बहसको विषय छँदैछ। तर पनि समाजवाद आज नेपाली समाजवाद समाजको निम्ति स्वीकार्य विषयको रूपमा स्थापित भएको छ। हामी कम्युनिस्टहरू वैज्ञानिक समाजवादको मान्यतामा आधारित समाजवाद निर्माण गर्न चाहन्छौँ। जो पुँजीवादको विकल्पको समाजवाद हो, पुँजीवाद विरुद्धको पुँजीवादलाई अन्त्य गरिएको नयाँ व्यवस्थाका रूपमा समाजवाद हो। त्यस कारणले गर्दाखेरि पुँजीवादभित्रको समाजवाद हाम्रो मान्यता होइन र यो समाजवाद साथसाथै इतिहासमा जुन समाजवादी राज्यहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा स्थापित भए, समाजवादी समाजवादहरू स्थापित भए, त्यो समाजवादी समाजका गल्तीहरूको सहितको पनि अबको समाजवाद होइन। एकातिर पुँजीवाद विरुद्धको वैज्ञानिक समाजवादको मान्यतामा आधारित समाजवाद, अर्कोतिर गत कालमा कम्युनिस्टहरूकै नेतृत्वमा स्थापित समाजवादी राज्य र समाजवादी व्यवस्थाका कमजोरीहरूलाई गल्तीहरूलाई सच्याइएको आजको 21 औं शताब्दी अनुकूलको समाजवादको पक्षमा हामी छौँ। तर हाम्रै बिचमा पनि बहस छ कि समाजवाद निर्माणको बाटो के हो, त्यो
पुँजीवाद विरोधी समाजवाद वैज्ञानिक समाजवाद को मान्यता में आधारित समाजवाद तर प्रतिक्रांति का शिक्षा सहित को समाजवाद को आर्थिक सामाजिक ढांचा कस्तो हुन्छ राजनीतिक ढांचा कस्तो हुन्छ र 21औं शताब्दी को आज को समाजवाद को मोडेल के हो भन्ने बारे में बहस नै छ तर पनि हामी समाजवाद को पक्ष में छौं यो कुरा प्रष्ट छ त्यसकारण आज हामीले तत्काल को भ्रष्टाचार र दण्डनीयता विरुद्ध को अभियान र आंदोलन को कुराकानी गर्दाखेरि पनि समाजवाद को लक्ष्यलाई केन्द्रबिन्दुमा राख्न छोडेका छैन र छोड्नु पनि हुँदैन तर एउटा बहस यहाँ पनि उठ्यो कि समाजवाद ले भ्रष्टाचारलाई निर्मूल गर्छ अहिलेको भ्रष्टाचार वा दण्डहीनता पुँजीवादको कारणले हो त्यसकारणले पुँजीवादलाई अन्त गरेर समाजवाद गएपछि भ्रष्टाचार स्वतः अन्त हुन्छ वा दण्डहीनता स्वतः अन्त हुन्छ भन्ने विचारहरू पनि प्रकट भए निश्चय पनि पुँजीवाद र समाजवाद एउटै भए त हामी समाजवादको निम्ति संघर्ष गर्ने कुरा गर्दै गर्दैनथ्यौं समाजवादलाई हामीले आदर्श बनाउँदै बनाउँदैनथ्यौं र समाजवाद उन्मुख भएर संघर्ष गर्दै गर्दैनथ्यौं पुँजीवाद र समाजवाद भिन्न कुरा हो पुँजीवाद भन्दा उन्नत व्यवस्था हो समाज उन्नत मात्र हैन पुँजीवादको विकल्प नै हो समाजवाद तर के कुरा चाहिँ सत्य होइन भने समाजवादमा भ्रष्टाचार हुँदैन भन्ने कुरा सत्य होइन